वैशाख 12 को भूकम्प त्यसपछिका पटक पटकका पराकम्पन अनि वैशाख 29 गतेको अर्को ठूलो भूकम्पले यतिबेला देशभरको जुन हिसाबले धेरै जनधनको क्षति भएको छ भौतिक संरचनाहरू ध्वस्त भएका छन् यतिबेला पनि हामी नुवाकोटको यो सात तले दरबारमा आइपुगेका छौँ यहाँ के कस्तो क्षति भएको छ अबको क्रममा यो प्रस्तुत गर्नेछौँ र नुवाकोटको यो सात तले दरबारमा हामी आइपुगेका छौँ यसपछि यो भूकम्पले पारेको क्षतिका विषयमा हामी बुझ्ने प्रयासमा छौँ एकजना स्थानीय वासी हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ यो नुवाकोटको मुख्य दरबार चाहिँ सात तले दरबार हजुर सात तले दरबार हजुर यो यतापट्टिको चाहिँ भएको यादघर भयो यो रङ्गमल भयो यो विष्णु मन्दिर यो नारायण मन्दिर यहाँभन्दा अगाडि भैरवी मन्दिर पनि छ हजुर अब यो क्षति भइसके पश्चात चाहिँ यहाँका अब बस्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कता स्थानान्तरण अहिले सबै पेमेन्ट सपाल टाँगेर चाहिँ नि बारी बारीको पाटोमा बसिरहेको छ अनि यहाँ पुजारीहरू अहिले यहाँ चाहिँ पहिला यहाँ चौकी बस्थ्यो यहाँ आर्मीहरू बस्थ्यो होइन आर्मीहरू त्यहीँ छ अहिले चौकी चाहिँ माथि गएर बसेको छ यहाँ तलिजु भवानी मन्दिरमा अनि हाम्रो अगाडि भैरवी मन्दिर छ भैरवी मन्दिरमा चाहिँ भैरवी पुजारी हुनुहुन्छ अनि यो दरबारको ऐतिहासिक पक्ष हजुर कहिले निर्माण भएको थियो यो हजुर 1801 चाहिँ निर्माण भएको भन्ने चाहिँ विजय भएको त्यसपछिबाट बनाएको भन्ने चाहिँ बुझिन्छ अब यसलाई पुनः फेरि पनि संरचना फेरि बनाउनको लागि त्यस किसिमको अब यो त पुरातत्व विभाग उसले गर्नुपर्ने हो उहाँहरू चाहिँ आएर पनि हेरेर पनि सबै कुरो गरेर चाहिँ फर्किसक्नु भइसकेको छ कि हुँदै होला अब भूकम्प पश्चात हामी भूकम्पको क्षतिका अवस्थामा बुझ्दै यतिखेर नुवाकोटको यो ठाउँमा आइपुगेका छौँ अगाडि देख्नुभयो सातले दरबार जुन भूकम्पले गर्दा क्षतिग्रस्त रहेको छ हाम्रा ऐतिहासिक सम्पदाहरू हाम्रा ऐतिहासिक धरोहरहरू सबै ध्वस्त भएको अवस्थामा हामीले संरक्षण गर्नुपर्ने र हाम्रा यी पहिचानहरू जहाँबाट हामीले हाम्रो नेपाललाई पर्यटकीय नगरीका रूपमा चिनाउन सफल भएका थियौँ यस्ता सम्पदाहरूलाई अब पहिलेकै हिसाबमा पुनर्निर्माण गर्नको लागि पुनर्संरचना जुन थियो त्यो दिनको लागि एउटा चुनौती त अवश्य पनि रहेको छ तर नेपाल सरकारले यस्ता हाम्रा सम्पदाहरूलाई यस्ता हाम्रा धरोहरूलाई जस्ताको तस्तै पुनर्निर्माणमा लाग्ने जुन प्रतिबद्धताहरू व्यक्त भएका छन् यसले पनि अब चुनौती धेरै कठिन छ र पनि सम्भव छैन केही पनि सम्भव छैन भन्ने कुरालाई पनि पुष्टि गर्छ एकजना स्थानीय वासी हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ नमस्कार तपाईँको घर मेरो घर यहाँ पऱ्यो अनि भुइँचालोले सबै सबै ध्वस्त नै राहत त थोडा बहुत त भइरहेछ है अब लोकल स्थानीयबाट अरू त यही हो आफ्नै सबै मिलेर सबै टोलको सबै एकदम टोलको एकसँग बसेर चलिरहेछ दरबार मन्दिर सबै यो मन्दिर नुवाकोटको प्रसिद्ध भैरवी मन्दिरमा छौँ यति बेला तपाईँ देख्न सक्नुहुन्छ भूकम्पले क्षतिग्रस्त यो मन्दिर सबै संरचनाहरू भत्किएका छन् र यो मन्दिरमा सिन्धुरे जात्रा जुन वैशाखमा लाग्ने गर्छ यो ठाउँको निकै प्रसिद्ध जात्राको रूपमा परिचित रहेको छ र यसपटकको भूकम्पले मन्दिरलाई धेरै क्षतिविच्छेद बनाएको छ धेरै क्षति गराएको छ यी संरचनाहरू यी मन्दिरहरू भत्किएका छन् हामी यस मन्दिरका पुजारी हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने प्रयासमा रहेका छौँ र हरिमान सिंह धामी जो यस मन्दिरका पुजारी अहिले हामीसँग हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ कहिलेदेखि पूजा यहाँ नियुक्त हुनुभएको थियो तपाईँ म चाहिँ 2008 साल मङ्सिरबाट भएको अहिलेसम्म भइरहेकै छु अहिले यस्तो अवस्था भयो गएर अब यो चाहिँ चाड बन्नुपर्छ भइचालोपछि पूजा आजा बन्द छ अहिले भए भए पूजा त भइरहेको छ बाहिरबाट भएछ भित्र चाहिँ नियमित पूजा गर्नुभएको नियमित गरिरहेको छु सम्झना भाव छ पुरा चाहिँ अब मन्दिरभित्र जान सकेको छैन भएको यो कुरा हो यो हजुर
यो मन्दिरको ऐतिहासिक पक्ष पक्ष त अब कहिले मल्ल हो कि लिच्छी हो कहिले बन्यो थाहा छैन हजुर बढ्दै आएको हो यो अहिले चाहिँ भूकम्पले अलिक नाश भयो हजुर यो चाँडै बन्नुपर्छ अनि यसको मेला चाहिँ वैशाखमा हो चैत्र शुक्ल पूर्णिमा कहिले वैशाख पर्छ कहिले चैत पनि पर्छ सिन्दुरे जात्रा विशेष चाहिँ यहाँको पहिचान पहिचान हजुर अरू पनि छ अब जस्तै नबोली बच्चालाई भोजा खानिदिएपछि शक्ति आधार कोही यहाँ ल्याउँछ कोही घरलाई खुवाउँछ हजुर ल अरू अनि त्यसपछि यही यताको मात्रै मान्छेहरू आउनुहुन्छ कि अनि बाहिर पनि आउँछ अन्तर्गत पनि आउँछ काठमाडौँ भक्तपुर काठमाडौँ चितवनतिर धारीतिर पनि आउँछ मेलामा नि आउँछ आएपछि नै आइरहन्छ खै न त्यो पहिलाभन्दा त भएको काठमाडौँ त अलिक कमै हो उयो मेरो अनुभवमा मान्छे त बढेको हो नबढाए त भन्नु मिल्दैन त्यस्तै हो अब कसरी चाहिँ पुनर्निर्माण गरिनुपर्छ तपाईँ अब यत्रो वर्षदेखि यहाँ पूजा गरिरहनु भएको छ होइन यतिमा रहनुपर्छ चाँडै बढ्नुपर्छ भन्ने आशा छ गर्ने सरकारको नीति हो अब के गर्छ त्यो हो तपाईँको आग्रह मेरो आग्रह चाहिँ यही हो हजुर अनि यो अगाडिको दरबार छ नि दरबारको बारेमा अलिकति केही जान्छ दरबार चाहिँ 1801 प्रेरणाशाली लिनुभएको 1684 अथवा विक्रम सम्मत 1819 बनिएको त्यहाँ ढोकामा शिलापत्रबाट उल्लेख देखिन्छ र 25 भएपछि काठमाडौँ गएको बुझिन्छ मन्दिरमा बाहिरबाट आह्वानको रूपले गरेको छ पुरा जानु सकेको छ डडली हजुर डडली खा भुजाल जाँदाखेरि यहाँ म आएको थिएँ बिहे बसेको थिएँ यसो समान जातको म्याच मेरो अनुभवमा जातको म्याच जस्तो भयो समाज छ भनेर जस्तो सरल र खट्टोको म्याच जस्तो लाग्यो र खट्टो चाहिँ जस्तो खोलामा भमरी परे मान्छेको त्यस्तो मलाई गाड्छ भन्दा समाज समान छन् एकछिनपछि चाहिँ त्यो आवाजमा एकछिनपछि कुलुलुलु पानी बगिहाल्छ खाल्टामा पानी भइरहेको छ मेरो अनुभव भयो क्या हजुर अनि यसो रह्यो आइमा चाहिँ भित्रै हुन्थ्यो डागेर हिसाबले ल्याएँ मैले त्यस्तो भयो सात बजीमा जानु सकेको छैन त्यतिसम्म मलाई अनुभव भयो उठ्नु कहिलेसम्म यसरी अब पूजा अब पूजा चाँडै बनिदियो हुन्थ्यो भन्ने मेरो आशा छ अब के हुन्छ सरकारले के गर्छ अब मैले भन्नु सक्ने कुरा भएन अलिक गर्नु सक्ने कुरा पनि भएन हजुर अब एउटा मात्रै हेर्ने कुरा पनि सरकारले अत्याच हेर्नै पर्यो साथले दरबार नुवाकोटको यसको विषयमा थोरै केही जानकारी यो चाहिँ पृथ्वीनारायण शाहले नुवाकोट एकीकरणपछि यो यहाँबाट उसले 25 वर्ष शासन चलाउनको लागि यहाँ ऊ आफै स्वयं आफै बसेर दरबार ऊ आफै बसेर निर्माण गरेको हो यसमा तपाईँको भित्र गएर हेर्नुहुन्छ भने अहिले हामीले यसलाई म्युजियमको रूपमा यहाँ स्थापना गरेछौँ यसमा भित्र ऊ आफै जीवित हुँदाखेरि तपाईँको दुईवटा रानी अनि ऊ आफै जीवित हुँदाखेरि नै एउटा मूर्ति बनाउन लगाएर राखेको छ अब त्यसको सही संरक्षण भएन भने हामी नुवाकोटवासीले साह्रै नै दुःख पाउँछौँ यसको लागि चाहिँ सरकारबाट राम्रो ध्यान गर्नु अब अहिले चाहिँ जुन भत्किएको छ यही संरचनामा राख्नु पऱ्यो भन्ने स्थानीयहरूको आवाज हजुर यसको लागि अब यो छ तपाईँको यो तुलजा भवानी छ तपाईँको गारद घर छ जुन पनि दरबारी संरचनाहरू यहाँ चाहिँ ध्वस्त भएको छ यसको लागि चाहिँ सरकारबाट केही यहाँ हामीले चाहिँ ऊ हुनु पऱ्यो यो तुलजा भवानीको मन्दिर यो पृथ्वीनारायण शाहले भन्दा यो मल्लकालीन राजाको दरबार हो यो यहाँबाट चाहिँ तपाईँको पृथ्वीनारायण शाहले ऊ एकीकरण लिएपछि यो यसलाई तुलजा भवानीको रूपमा हजुर हजुर यसले चाहिँ तपाईँको जुन जात्रा हाम्रो यहाँ वैशाख पूर्णिमाको जात्रा हुन्छ त्यसमा पूजाआजा यहाँको गुठीको एउटा छुट्टै यसको लागि छुट्टै गुठी छ यहाँ पूजाआजा तुलजा भवानीको पूजाआजा सबै यहीँबाट दैनिक पूजाआजा चल्छ यहाँ बिजोकै छ अब हामी पालमा बसेछौँ 12 गते चाहिँ अब यस्तो भयो भूकम्प बसी हामी चाहिँ बाहिर बस्यौँ अब हाम्रो चाहिँ यो टावर सञ्चार कम्युनिकेसन हुने ठाउँ त्यो भएको कारणले गर्दा अनि यहाँ मान्छे एकजना पुरिनु भयो उहाँलाई हामीले उद्धार गऱ्यौँ त्यही दिन बेलुका 5 बजेतिर अनि
एकजना मान्छेहरूको घाइतेहरूको उद्धार गरियो, यता वरिपरि हामी सबैतिर गयो, यतातिर भग्न भयो सबै भयो, हामी आफै असुरक्षित छौँ सबभन्दा मेन कुरो। अहिले यहाँबाट चाहिँ के सञ्चालन गर्नुहुन्छ कार्य? हामी यहाँबाट चाहिँ अब नेपाल प्रहरी सम्बन्धी सबै नुवाकोटको गतिविधि सम्बन्धी यहाँबाट चाहिँ हामी रिले गर्छौँ। सम्भव छ? असम्भव छ, अप्ठ्यारो त छ, तर भए तापनि यो यो ढुङ्गाको मुनि बसेर पनि प्रतिशालमा बसेर पनि हामीले सञ्चार आदान प्रदान कहाँ कहाँ के भइरहेछ, रात पुगेसै छैन, के भएको छ, कुन ठाउँमा कल जनतालाई के पऱ्यो भने सिडिओ साहबलाई, जिल्लाको डिएसपी साहबलाई, इन्चार्ज साहबलाई हामीहरूले जाहेर गर्छौँ। अहिलेको तपाईँहरूको तत्कालको भूमिका चाहिँ के के निर्धारण भएको छ? हामीहरूले अब यो उद्धारहरू गर्ने, कुनै यो घरहरू अलि अप्ठ्यारो छ, बाटोहरू केही छ भने हामी यहाँ यो यो सँगै त्यहाँ गएर पनि हामीले उद्धार गर्छौँ, र घाइतेहरूलाई हस्पिटलसम्म लाने काम, यहाँबाट नभए नेपाल प्रहरीको पुलिसको गाडी बोलाएर भयो नि हामीले चाहिँ तल हस्पिटलसम्म लाने उद्धार गरिरहेको छौँ। अब छिटोभन्दा छिटो सम्बोधन गर्नको लागि चाहिँ के गरिदिनुपर्छ होला? तपाईँले यहाँ बसेर अब ठाउँ मूल्याङ्कन गर्नुभएको छ, देख्नु भएको छ होइन, जसले गर्दा अलिक छिटै राहत हुनसकोस्। अब हामीले साधन स्रोत जे जति भ्याएको छौँ नेपाल प्रहरीको तर्फबाट त्यो चाहिँ जनताहरूलाई अहिलेसम्म गरिरहेको छौँ। र यो भूकम्प पश्चात यति बेला हामी राहतका साथमा यो रसुवाको सरमथली गाविसमा आइपुगेका छौँ। यहाँको अवस्था अनि राहतका सामग्रीमा हामी बुझ्ने प्रयासमा छौँ। लायन्स क्लब्स का प्रतिनिधिसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँको शुभ नाम? मेरो नाम उत्तम कायस्थ, लायन्स क्लब 325A1 पूर्व गभर्नर हो। हजुर, अनि यो यहाँसम्म राहत चाहिँ कसरी सम्भव भयो, के चाहिँ हामीले लिएर आएका छौँ? हजुर, आज चाहिँ खास गरेर हामीले इन्डियाको गुजरात 323B लायन्स क्लबबाट चाहिँ हामीले प्राप्त राहत सामग्रीहरू लिएर आएको छौँ। एउटा प्याकेटमा झन्डै 5,000 भारूको सामानहरू छ, यसमा कप, प्लेट, चम्चा लगायत ब्ल्याङ्केटहरू सम्पूर्ण एउटा परिवारलाई पुग्ने सामान हामीले लिएर आएका छौँ। र यो ठाउँ सरमथलीको चिलाउने गाउँमा खास गरी हामी न्युज 24 सँग सहकार्य गरेर आएका छौँ। यसमा हाम्रो जुन इन्डियाको जुन गुजरातका लायन्सहरूले धेरै सामानहरू पठाएका छन्, नेपालका जुन दोलखादेखि लगायत विभिन्न क्षेत्रमा आएको छौँ। यहाँ चाहिँ हामीले झन्डै 2 ट्रक सामानहरू लिएर आएको छौँ। र अब यस्तो रात वितरण अलिकति सुगम ठाउँमा मात्र भयो भन्ने गुनासो धेरै छ होइन, अब यो ठाउँमा आउँदाखेरि ती कुराहरू नहोलान् पनि, अहिलेसम्म तपाईँहरूले कुन कुन ठाउँमा पुग्नुभयो, यहाँ आइसकेपछि कस्तो फिल गर्नुभएको छ? हामीले खास गरेर सुगम भन्दा दुर्गम ठाउँमै गइरहेको छौँ, विशेष गरी सिन्धुपाल्चोकको यो पलाञ्चोक भौपट्टिको क्षेत्रहरू र बाँसघारी लगायत विभिन्न ठाउँ, नाङ्लेभारे लगायत ठाउँमा गएका छौँ, दोलखा
लगायत आएको छ तर यो अलिकति विगत ठाउँ जस्तो लाग्यो र यो कार्यक्रममा खास गरी हामीलाई न्युज 24 ले सहकार्य गर्नुभएको छ यहाँ यो कार्यक्रमको ठाउँको विषयमा उहाँहरूले जानकारी गराउनुभयो र हामी उहाँहरूसँग सहकार्य गरेका छौँ यसपछि अन्य कुन कुन स्थानहरूमा जाने कार्यक्रम छ पनि हामीले धेरै जस्तो काभ्रेको एरिया जस्तो छ जस्तो नुवाकोटको क्षेत्रहरू पनि छ र भर्खरै हिजो मात्रै हामीले कागती गाउँको नुवाकोटको कागती गाउँमा पनि वितरण गरेका छौँ त्यो चाहिँ हाम्रो गुजरात होइन यो लायन्स क्लबले नै गरेका हो त्यसमा अब यस्ता विपत्तिहरूमा लायन्स क्लबको भूमिकालाई नकार्न सकिन्न होइन अब जो नपाइरहनु भएका व्यक्तिहरू हुनुहुन्छ धेरै ठाउँहरूमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ र खास गरेर भन्नुपर्दा यो अब सरकारले गर्नुपर्ने काम र विभिन्न एनजिओ आइएनजिओले पनि त्यतिकै गरिरहेका छन् र नपाइरहेका ठाउँहरू पनि धेरै धेरै छन् भन्ने हामीलाई लागेको छ र हामीले यसलाई क्रमशः रूपमा सकेसम्म हामीले चाहिँ जस्तो भारतबाट चिनबाट लगायत लायन्स क्लब इन्टरनेसनल एसिआईबाट पनि झन् $1,00,000 बराबरको सामान नेपाललाई प्रदान भएको छ र त्यसबाहेक पनि जुन एउटा घरहरू चाहिँ अहिले क्षति भएकाहरूलाई हामीले घरहरूको पनि सेल्टरहरू चाहिँ डेभलप गरेका छौँ त्यसअनुसार हामीले टाउडकोमा चाहिँ हामीले चाहिँ त्यहाँ पनि एउटा सेल्टर बनाएका छौँ त्यहाँ झन्डै 280 राखेका छौँ 60 परिवारलाई छोटोमा खास गरेर यो विगत घडीमा सम्पूर्ण नेपालका बासिन्दाहरूले चाहिँ धैर्य गर्नुभएको छ यसमा उहाँलाई म धन्यवाद दिन चाहन्छु भने विशेष गरेर विभिन्न देशका विभिन्न एनजिओ आइएनजिओ सङ्घ संस्था लगायत विभिन्न व्यक्तिहरूले यो कार्यमा सहयोग पुर्याउनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु दिलबहादुर रुम्बा र नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशी हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ जस्तो सर यो सम्भव कसरी भयो न्युज 24 को सहकार्य हुँदै यो ठाउँसम्ममा अहिले न्युजमा धेरै देखिरहेको चिज छ कि नेपालको हरेक ठाउँहरूमा चाहिँ विपत्ति आइपरेको र त्यसमध्ये पनि रसुवाको अलिकति विकट ठाउँमा चाहिँ यहाँको साथीहरूले चाहिँ यहाँ एकदमै अप्ठ्यारो परेको छ यसमा केही सहयोग भएदेखि हुन्छ भनेको भन्ने सूचना पाएकोले चाहिँ मैले लायन्स क्लबलाई रिक्वेस्ट गरेँ र उहाँहरूको कति सामान आएको थियो त्यसमध्ये चाहिँ 2 ट्रक चाहिँ 500 प्याकेट जुन उहाँले अघि नै भनिसक्नु भयो इट्स अब कति 8,000 नेपाली वर्थको सामान हो त्यसमा पाल भयो ब्ल्याङ्केट 2 छ त्यसमा भाँडाकुँडादेखि लिएर खाद्यान्नदेखि लिएर सबै चिजहरू त्यसमा इन्क्लुड छ एउटा परिवारलाई चाहिँ केही दिनको लागि राहत पुग्ने विश्वास गरेको छु र बेसिकली त्यो हामीले यो विकट छान्नुको ऊ चाहिँ के छ भने धेरै जस्तो चाहिँ सुगम ठाउँमा नै जाने सजिलो भएकोले चाहिँ किन नेपालीलाई एउटालाई दुखेको बेला अर्को जुर्मुराउने टाइममा चाहिँ सबै चाहिँ अब ल्याक अफ इन्फर्मेसनले गर्दाखेरि धेरै टाढो जान नसकेको र नजिकको ठाउँमा नै जाने गर्दाखेरि चाहिँ यो दुर्गम क्षेत्रमा आएर गर्दाखेरि चाहिँ हामीले खुसी पनि लागेको छ र यसले चाहिँ केही मात्रामा भए पनि यहाँको पीडित बासिन्दाहरूलाई चाहिँ मलम लगाउने काम भएको छ भन्ने कुरो मैले विश्वास लिएको छु होइन ठिकै छ अहिले यो घडीमा अहिले उहाँले पनि भन्नुभयो कि सबैले हामी सबै नै यसमा धैर्यता गर्नु बाहेक अरू केही ऊ छैन र योभन्दा बेसी यसको क्षति नहोस् यही कामना गर्छौँ हामीले भगवान्सँग र अब फर्दर चाहिँ पुनर्निर्माणको लागि चाहिँ सबै यहाँको बासिन्दा सबै देशभरिको बासिन्दा चाहिँ लाग्नुपर्छ बाह्र गतिको 12 टाइममा घाँस खान गएको बुबामा खाना पकाउँदै थियो एउटा भाइ एउटा बहिनी धारामा थियो अनि जेठो छोरी खाना बनाउँदै थियो घरभित्र घरमा घर भाग्यो घरमै मृत्यु भयो अनि कति समयपछि जिउनु भयो त 2 दिनपछि ए घरमा पुगेको 2 दिनमा घरमा हजुर खोत्ता 13 वर्षको यसपालि मात्रै 3 फर्स्ट भएको नाम सुविता तामाङ मेरो नाम कामी शर्मा गलान तपाईँ यहीँ काम गर्नुहुन्छ घरमा घरमै अनि अहिले चाहिँ को को हुनुहुन्छ अहिले श्रीमती छोरो छोरो छोरी अनि सरकारले दिने भनेको राहत पाउनुभयो राहत 40,000 पाउनुभयो घर भत्कियो अनि त्रिपालहरू प्राप्त गर्नुभएको छ पालहरू त पाएन घर पनि
छैन छोरी पनि छैन सबै भत्क्यो के गर्ने तिम्रो नाम के हो हजुर सुमन कति क्लासमा पढ्छौ दिनमा अनि तिमीलाई भएको भूकम्प आएको थाहा भयो कि भएन यो राहत जस्तो लायन्स क्लबले वितरण के अरे ल्याइदिनु भएको छ होइन त्यसमा मध्यस्थता गर्दा गरिदिनु भएकोमा र उहाँ जस्तो बेद्रावती इलेक्ट्रिकल हाइडवर्कका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले यो ठाउँमा पनि भूकम्प गएको छ यति क्षति भएको छ भनेर उहाँले सबै विवरण बुझाइदिनु भयो र लायन्स क्लबले यहाँसम्म राहत ल्याउने कार्य गरिदिनु भएकोमा हाम्रो बेद्रावती इलेक्ट्रिकल हाइड्रोपावरको अध्यक्ष अनिल जोशीदालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई अझ पनि म एउटा कुरो के गर्न चाहन्छु भने यहाँ तपाईँको क्षति भएको लगभग 1030 धुरी छ यहाँ तपाईँको लायन्स क्लबले 500 बाकस ल्याउनु भएको छ अर्को राहत पाउन वञ्चित भएको जस्तो 530 घरलाई पनि यो राहत दिलाइदिनु हुनको लागि अनिल जोशी दाईलाई म हार्दिक अनुरोध गर्दछु राहत त धेरै ठाउँबाट आइरहेको छ होइन देश विदेशले सहयोग गरिदिनु भएको छ तर हामीलाई कोर्डिनेसन गर्ने मान्छे भइदिएन जस्तो अनिल जोशी दाई आफैले यहाँ कोर्डिनेसन गरिदिनु भयो र तब यहाँ आइपुग्यो नत्र राज्यले नभए राज्यले हेर्थ्यो सङ्घ संस्था भनेको तपाईँको आफ्नो मान्छे जाँदा छ त्यही पुऱ्याइदिनु हुन्थ्यो अनिल जोशी दाई चाहिँ यहाँको नभइकन पनि उहाँले यहाँको जनतालाई धेरै माया गर्नुभएको छ यहाँको जनताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो पनि यहाँ बेत्रावती हाइड्रो इलेक्ट्रिक कम्पनी प्रालीबाट प्रवर्धित फलाकु खोला जलविद्युत आयोजनाको निर्माणको चरणमा पुगिरहेको बखत यो महाभूकम्पले यस भेगका सम्पूर्ण जनतालाई यति मर्माहित बनायो कि धेरै मान्छेको आफ्नो सिन्दुर गुमाए सिन्दुरको सिन्दुर गुमा के अरे श्रीमान गुमाएका छन् बालबच्चा गुमाएका छन् र यिनीहरूको खानेकुराहरू छैन बस्ने ठाउँ छैन त्यसैले हामीले पनि हामी सम्पूर्ण यो प्राइभेट कम्पनी भएको कारणले गर्दा हाम्रो बजेट हुँदैन त्यस कारणले हामीले सङ्घ संस्थालाई गुहार्नै पर्छ त्यस कारणले हामीले यो लायन्स क्लबलाई पनि यहाँ गुहारेर यो विकट रसुवाको विकट यो ठाउँमा प्रायः गरी राहत बन्न आउने पनि कमै होलान् यस्तो ठाउँमा हामीले चाहिँ लिएर आएर सरौथली र यार्साको तल्लो भेगलाई चाहिँ हामीले यो राहतलाई चाहिँ उपलब्ध गराउन यो बेत्रावती हाइड्रो इलेक्ट्रिक कम्पनीले चाहिँ पहल गरेर यो सम्भव हुन पुगेको हो यो सुगममा मात्रै अहिले जति गरेका छन् काठमाडौँ नजिकका जिल्ला जहाँ मोटरबाटो नि बल्ल होइन कि पिच बाटोको नजिकतिर सङ्घ संस्थाहरूले देखाउने मात्रै बाटो गरेका छन् भने हामी यो तमाङको बस्ती यहाँ छेत्री बाहुनको बस्ती बिरलै छ यस्तो एकदमै विकट बस्तीमा आएर हामीले चाहिँ यो रात के अरे उपलब्ध गराउनलाई चाहिँ सहयोग गरेका छौँ यस कम्पनीको तर्फबाट के अरे सहयोग गरेका छौँ यसमा जो छ 5000 ऐसीको भने उही के छ यहाँ हाम्रो नेपाली 8000 सामान होला भनिया छ यहाँ खोलेको छैन हेरेको छैन ल्याएँ हजुर ल्याउनु त अहिलेसम्म के लैजानु भयो घरमा राहत हजुर अहिलेसम्म राहत के पाउनु भएको छ हामीले पाल पायौँ त्यो पालहरू आसिन पऱ्यो भने त खप्दैन दुई दिन लैदा आसिन नआइदा दुई दिनलाई त खोज्ला नत्र बाँच्न गाह्रो छ हाम्रो जिउमा हंसले जिउमा छोडेको छ अब यसो हिँड्ने मात्रै हो बोल्ने मात्रै हो नत्र भने आइहाल्यो कि भन्ने डरै छ बाँच्न गाह्रै छ अब मैले म मात्रै होइन फेरि भएमा जम्मै जिम्दै हो कि जस्तो आएपछि चाहिँ नि उहाँ यसो केही भयो कि त ल आइहाल्यो फेरि मार्ने नै भयो भन्छन् डरै छ को हुनुहुन्छ घरमा मेरो 7 जान्छन् छोराको 3 छोरी मेरो बुढी छैन छोराको 3 छोरी एउटा छोरो अनि छोरा बुहारी 7 छु अब यति खानेकुराले अरू पनि घरमा त होला होइन पुरिएको अन्नहरू झिक्नु भयो अलिअलि 6-7 मुरीको त कुटेको थियो पोहोर परारको जम्मै लडेर पुऱ्यो अब त्यो बाला छ अलिकति झिक्नु सकेको छैन त्यहाँ हेर्नु जानु पनि सकेको छैन कसैले जानु पनि सकेको छैन झरिहाल्छ ढलिहाल्छ धरप छ
कहिले सम्मलाई पुग्ला त यो खाने कुरा? यो खाने कुराले यो असार महिनालाई त पुग्छ, असार सम्मलाई पुग्छ, पुग्छ यो राहत दिएकोले पुग्ला असार सम्मलाई। पुर्याउनु पर्यो हैन? पुर्याउनु पर्यो, अब के गर्ने खै। अनि यो राहत कसले दियो थाहा छ तपाईलाई? थाहा छैन, पाँचवटा संस्थाले दिए बाँड्यो भन्छ नि यहाँ 5000 5000 आइसीको छ भन्छ, नेपाली 8000 सामान छ भन्छ, यहाँ के छ के छैन खोल्या छैन बोकेर आएको छु। अब रात दिने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त? धन्यवाद, उहाँहरू नि मर्या रहन्छ जिम्दै रहेछ हामी जस्तै भएर, के देला कसले देला राष्ट्रै सिद्धियो भन्छ नि, हामीले त बाँकी छैन भन्छ नि नेपाल रहेछ। कसै कसैले यसो दया गर्यो, पाल्ला दुई दिनलाई अर्को दिनलाई के खाला न म लानु त लयो न मरिहाल्छ र के थाहा खानु पाउँदै पाउँदैन, दिन त दिए। दुई बक्सा छ त तपाईँको? अर्को साथीको छ नि। तपाईँले बोकिदिनु भएको? आउँछ अहिले, जिम्मा लिनु पऱ्यो नि त। ए सँगै सँगै छिमेकी? आफ्नै भतिजाहरू। कसले दिएको रात थाहा छ? थाहा छैन, कसले दियो कसले दिएन। खुसी हुनुहुन्छ? खुसी त हुनै भन्नु भयो भन्नु पऱ्यो, अब के भन्ने, मर्नु सकेन। घरमा सबैजना ठिक छ? अरू सबै छ, आफ्नो बुढी चाहिँ बिरामी छ, घाइते छ। अस्तिको भुइँचालोमा के भएछ? पहिरोमा परेको, यस्तो फिलामा काटेको छ, यो तल कुर्कुच्चो चलाउनै सक्दैन त्यस्तो खुराउनु छ। अरू त ठिक छ? अरू त ठिकै छ भन्नु, बस्ने घाँस छैन, खाने घाँस छैन भने जस्तो छ। कतिटा पुग्ला तपाईँ खानेकुराले? चामलहरू पनि पाउनु भएको छ कि छैन? पाएको छ अलिअलि, अलिअलि छ। अब असारसम्मलाई पुग्ला, जेठ असारसम्मलाई, त्यति जेठ असारलाई चाहिँ धान्छ होला। अनि बर्खामा कसरी बस्ने बस्ने त अब पानी पर्छ, के गर्ने के गर्ने, कसरी बस्ने हो? उही पनि आफूले किसान गराएको थिएन, घट्टा चलाएर खाएर बसेको थियो, त्यही पनि खत्तम छ। ए घट्टा थियो तपाईँको? हजुर, समय न घट्टा बस चलाउने समय न गुजार आनन्दले खाइरहेको थियो, अब त्यही पनि छैन। रात ल्याउनु भयो? दुईटा बाउ छोराको, हजुर, भिन्दै बसेको हजुर, जेठा छोरा र मेरो। कसले दिएको रात थाहा छ? खै अब थाहा खै थाहा पनि छैन जस्तो, अब कसले दियो कसले दियो, अब है दियो, अब बोजेर ल्यायो, अब बोलाइदियो, अब त्यही त हो। रातहरू पाइरहनु भएको छ? हजुर, पाइरहेको छ। अब खै के भन्नु चाहनु, अब खै त्यतिको हो, अब अब धेरै टाढो छ माथि मान माथिपुरमा छ। हजुर, अहिलेसम्म दुईचोटि लगेँ मैले, दुईचोटि हजुर, एउटा टापलिङ चामल एक बोरा पायो, बिस्कुटहरू। अब हामीलाई चाहिँदो भाँडाकुँडा अनि एक दुई सागलाई पकाएर खाना, त्यस्तै भन्नुबाट मिस। अब खाने चम्चादेखि चाहिँ चलाउने कुरोदेखि भाँडाकुँडा बाल्टी पानी खाने बाल्टीदेखि जग, अब पकाउने ढ्याक्ची सबै कुरो रहेछ मिस। होइन हेरेको छैन, के थाहा रहेछ? कति टाढा छ त्यो माथि गाउँ? कति घन्टा लाग्छ? एक घन्टा लाग्छ। अहिले हिँडेर आउनु भएको? हजुर। अब हिँडेर बोकेर जाने? हजुर। अनि भूकम्पले घर सबै क्षति भयो? सबै क्षति, केही छैन। गाई बस्तु थिए? गाई बस्तु चाहिँ परेन, अन्न भाँडा कुँडा जम्मै खत्तम। घरका जान मान्छेहरू? मान्छे त परेन मर्दै, गाउँमा चाहिँ परेको छ कोही कोही को, कोही कोही बस्नु पनि परेको छ, अर्को त परेको छैन। एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते। नमस्ते, रित्तो छ त यो त? होइन, रात पाउनुभयो? पाउनुभयो, लिनुभयो रात? तपाईँ घर कहाँ? तपाईँ आफै लिन आउनु भएको? हजुर, सक्नुहुन्छ लान? सक्छ, जहिले पर्यो पैसा लगाएछ भाग्नुभयो? भुइँचालो पनि हाम्रो नि मर्ला भनेर मर्ला भनेर भत्कियो। को हुनुहुन्थ्यो घरमा त्यो बेलामा? थियो बच्चाहरू, नाता नातिनी, सबै सुरक्षित हुनुहुन्छ?
अनि घर त सामान तुमन अन्न ओर्ने ओछाने सब पहिलाले पुरै करै पर्थ्यो एउटा केही छैन अलिअलि यसो निमी धुइँ गरेर जोडेको पैसाहरूले बनाएको यसो रहर लाएर हेर्ने टिपी पनि गयो उफारीहरू पनि गयो सबै गयो म पनि साब्रोबाट दुःखसँग गोडाले हिँडेर त्यो खोपाङको भिरमा बल्ल बल्ल झ्यान जोगाएर बल्ल घर आइपुँ घर आउँदा केही छैन घर जम्मै परेर गएको अन्नको जात छैन तल्लो घरबाट उम्रेको मेरो ढोकासम्म उम्रेखा अलिअलि भएको कोदो पनि मकै त खाइसकेको थियो हामी त दली जात हो उसै त साङ जात पछाडिको जात हो त्यस्तो आवश्यकतामा पनि बाँचेर बसेको छ कि त्यतिखेर राति आइदियो भए त आम्नै हुन्थ्यो होइन दिउँसो आयो नमर्नु नबाँच्नुमा पाऱ्यो त्यही पनि के गर्नु सहनै परिहाल्यो होइन मान्छेले आएन दैवले गरेको मेरो पीडा त्यति नै हो घरमा दुई भाउ छोरी थिए तै पनि बाँचेछन् तिनीहरू चाहिँ परपर भा छोरछोरी नै बाँचेछन् घर छैन छैन सबै लडे माइती कहाँ माइती उता जिपजिपी भन्ने ठाउँमा त्यहाँ त्यस्तै होला अँ सबै लडे उता नि कुराकानी भयो हजुर अरू मान्छेहरू त ठिक अँ ठिक हुनुहुन्छ अनि कसरी बस्नु भएको छ अहिले अहिले दस्ता राखेर अनि यसो सानसानो छाप्रो बनाएर बस्यो केटाकेटी छन् केटाकेटी छन् उता जिपजिपी मामाहरूमा राखेँ बोर्डिङमा राखेको थिएँ अनि उतै राखेँ राहतमा सन्तुष्ट हुनुहुन्छ हजुर भेटियो अलिअलि अब अहिले के गरेर दिन बिताउनुहुन्छ अब बस्तु छ अलिअलि घाँस काट्ने अनि अलिअलि बस्ने रात आयो भने दौडिने हजुर अब रात आयो भनेर दौडे दिनभरि बस्ने अनि दिनभरि यतै हालिदिने अरू ठिक छ हजुर ठिक छ सबैको अब खबर यस्तै त छ हजुर सबै ठाउँमा यस्तै हो अब एक ठाउँ मात्रै होइन टिभी हेर्ने रेडियो सुन्ने छैन छैन टिभीहरू केही पनि छैन सबै गाडिसक्यो बन्द पहिला थियो पहिला थियो पुरी छैन ल त कपडा केही छैन पुरीको के हार्ने खोइ अब कसरी दिन बिताउने कसरी घाँस खाने कसरी बाँस बस्ने त्यस्तै उडी बाँस भइसकेको छ ससुर एउटा थियो ससुर पनि बितेको किचेर मरेको अस्ति भैँजालामा अब दुईवटा तिन चारवटा वस्तु नि घटना भयो दुःख जिलो गरेर पालेको गरिबको खाउँला लाउँला भनेर अहिले केही छैन अब बुढो पोहोर बित्यो यसपालि ससुरा बित्यो अब आगेको जाँदो कर्कलाको फाँडो केही छैन अब कसले बनाउने त्यत्रो घर कहाँ बानी र कसले के गर्ने आफ्नो श्रीमान छैन बिजोग छ मेरो त के भन्ने र खोइ छ छोराहरू सानसानो छ छोरीहरू सबै बिहे भइसक्यो एउटै छैन अब दुइटा छोरा छ सानो एउटा छोरा थियो उसको परिवार भिन्नै भइसकेको थियो अहिले अब आफ्नो दुःख भयो खोइ भनौँ के नभनौँ भनौँ झनै दुःख लाग्ने नभनौँ कहिले त बोल्नु मन लाग्ने कहिले हानि कहिले रुने गर्दैन दिन बिताउने छ अहिले व्यापारै त्यही छ बेलुको भयो कहाँ बसाउला र के खाउँला लत्ता कपडा छैन सबै पुरीको समाचार सुन रेडियो छैन मोबाइल सुन मोबाइल छैन सबै गएको ती छोपीको दुःख यस्तै हो हाम्रो व्यापारै हो के भन्ने र के गर्ने खोइ अलिअलि भएको घरको अन्नपानी सबै डुबेको हाम्रो कोही लामासँग भन्छन् कोही के भन्छन् अब हामी सात नम्बरमा अब धेरै छैनौँ आठ नौ दस घर जति छ जम्मा उता गयो भने हामीले रात पाउँदैनौँ उता गयो भने रात पाउँदैनौँ झगडा गर्छन् अब कसरी खाने कसरी बस्ने अब म त झन् एकल मैला त्यसपछि पनि भूकम्प पश्चात लायन्स क्लब इन्टरनेसनल र न्युज 24 टेलिभिजनको सहकार्यमा यो रसुवाको सरमथली गाविस वडा नम्बर 6 आएर यहाँका भूकम्प प्रभावित भूकम्प पीडित परिवारलाई 500 प्याकेट खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ यसमा एउटा परिवारको लागि चाहिने सबै सामग्रीहरू राखिएको छ जसले गर्दा भूकम्प पश्चात तत्काल केही राहतका लागि सहायता होस् तत्काल केही राहत प्राप्त होस् भन्ने उद्देश्यका साथमा न्युज 24 टेलिभिजन र लायन्स इन्टरनेसनल क्लबको संयुक्त सहकार्यमा यो ठाउँमा आएर यसरी राहत वितरण गरिएको हो क्यामेरामा सामरी पुरासेनीका साथमा सबिना खोइराला सरमथली गाविस रसुवा